तपाईहरुलाई हाम्रो युट्युब च्यानल टुडे न्यूज नेपालमा स्वागत छ। 24 घण्टा ताजा समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला र भिडियो हेरिसकेपछि तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नु होला। कञ्चनपुरको बेलौरी नगरपालिका साथ भगतपुरमा एक महिलाको धारिलो हतियार प्रहार गरी हत्या भएको छ भने ती महिलाका श्रीमान आक्रमणबाट घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक अमर बहादुर थापाले गए राति अज्ञात समूहले 55 वर्षीय बेलु खातीको हत्या गरेको जानकारी दिएका छन्। यस्तै उनका श्रीमान 62 वर्षीय घनश्याम धारिलो हतियार प्रहारबाट गम्भीर घाइते भएका छन्। गम्भीर घाइते भएका घनश्यामलाई उपचारका लागि धनगढी पठाइएको छ। प्रहरीका अनुसार घटना खाती परिवारको घरमै मध्यराति भएको थियो। हत्यामा संलग्नको पहिचान नभएको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाको सोधपुछका लागि खातीका छोरा राजेश र स्थानीय दिनेश राणालाई नियन्त्रणमा लिएको छ। र अर्को दुःखद खबर छ, गुल्मीमा अविरल वर्षासँगै घरमाथि ढुङ्गा खस्दा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। जिल्लाको रुरु क्षेत्र नगरपालिका वडा नम्बर 5 टाहाटिम आटीपाटामा घरमाथि ढुङ्गा खसेर च्याप्दा 40 वर्षकी बिना बोटेमाझी, उनका छोरा 9 वर्षका सागर, 7 वर्षका हेमन्त र 10 महिनाकी छोरी विनिताको घटनास्थलमै मृत्यु भएको वडा अध्यक्ष हरिप्रसाद गेवालीले जानकारी दिनुभएको छ। घटना शुक्रबार राति करिब 7:30 बजे घटेको थियो। उनीहरूको 5 जनाको परिवार रहेकोमा 1 जना भने रोजगारीको सिलसिलामा भारतमा रहेको बताइएको छ। घटनास्थल जिल्ला सदरमुकाम तमघासबाट पूर्वतर्फ करिब 40 किलोमिटर टाढा पर्दछ। घटना शुक्रबार राति करिब 7:30 बजे भएको हो। सबैको सब राति नै स्थानीय र प्रहरी मिलेर निकालिसकेका छन्। घटनास्थलमा इलाका प्रहरी चौकी रिडी र इलाका प्रहरी चौकी जोहाङको टोली परिचालन गरिएको थियो। सोही स्थानमै अन्य केही घर जोखिममा रहेकाले तत्काल सुरक्षित स्थानमा बस्न आग्रह गरिएको वडा अध्यक्ष गेवालीले बताएका छन्। बुटोल तिनौ नदीमा डुबेर रूपन्देहीमा 2 जना बेपत्ता भएका छन्। सियारी नगरपालिका 3 जगहताकी 6 वर्षकी ज्योति चौधरी र बुटवल उपमहानगरपालिका 11 झोलुङ्गे पुलका 19 वर्षका हरि दर्जी बेपत्ता भएका रूपन्देहीका प्रहरी प्रवक्ता डिएसपी खड्क बहादुर खत्रीले जानकारी दिनुभएको छ। मामाघर गएकी ज्योति हजुरआमासँग बाख्रा चराउन गएका बेला तिनाउमा नुहाउने क्रममा डुबेकी हुन्। त्यस्तै बुटवल 11 झोलुङ्गे पुल स्थित तिनाउ नदीमा पौडी खेल्ने क्रममा स्थानीय हरि दर्जीलाई तिनाउले बगाएको हो। बेपत्ता भएकाहरूको प्रहरी टोलीले खोज तलास गरिरहेको डिएसपी खत्रीले बताउनु भएको छ। तुलसीपुर पश्चिम दाङमा अज्ञात समूहको कुटपिटबाट एक महिला गम्भीर घाइते भएकी छिन्। घाइते हुनेमा शान्तिनगर नगरपालिका वडा नम्बर 2 अमुवाकोट निवासी 35 वर्षीय बिमला बलि रहेको प्रहरीले बताएको छ। घरमा कोही नभएको समयमा शनिबार बिहान 2 बजेतिर ती महिलामाथि कुटपिट भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार उनी घर नजिकैको बारीमा बिहान अचेत अवस्थामा फेला परेपछि स्थानीयको सहयोगमा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याइएको हो। उनलाई थप उपचारको लागि कोहलपुर रिफर गरिएको छ। उनीमाथि कसले र किन आक्रमण गरेको हो भन्ने बारे केही खुलेको छैन। उनका श्रीमान वैदेशिक रोजगारीमा विदेशमा छन् भने छोरा र छोरी घरमा नभएको मौका छोपी उनीमाथि कुटपिट भएको बताइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरी स्रोतले बताएको छ।